पूर्णमदः पूर्णमिदं भक्ति संवाद। दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शक यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी, चर्चा, परिचर्चा गर्दै आइरहेका छौँ र आज पनि हामी यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ। आज हामी विशेष गरी नेपाल महर्षि वैदिक फाउन्डेसनको विषयमा रहेर हामी चर्चा गर्नेछौँ। यो कस्तो प्रकारको संस्था हो, यो कहिले स्थापना भयो र यसको मूल उद्देश्य लक्ष्य के रहेका छन् र यसले के कार्य गर्दै आएको छ लगायतका विषयवस्तुमा रहेर हामी केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानीको लागि रहनु भएको छ भरतराज पौडेल। उहाँ चाहिँ नेपाल महर्षि वैदिक फाउन्डेसनको सूचना निर्देशक हुनुहुन्छ। सर्वप्रथम हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार। नमस्कार। सम्पूर्ण दर्शक वृन्दलाई पनि म हार्दिक नमन गर्दछु। हजुर, जस्तै सुरुमा चाहिँ हामीले नेपाल महर्षि वैदिक फाउन्डेसन यो कस्तो वास्तवमा हो, यो चाहिँ अब 1.5 दशकभन्दा बढी अस्तित्वमा रहिसकेको छ। यसको संस्थापक अध्यक्ष चाहिँ पूर्व गृह राज्य मन्त्री दीपक प्रकाश बाँसकोटा हुनुहुन्छ। उहाँ राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूको सबैको परिचित व्यक्तित्व हुनुहुन्छ। र यो संस्था वैज्ञानिक सन्त महर्षि महेश योगीजीले वैदिक विज्ञानका बारेमा विश्वव्यापी रूपमा गरेका वैज्ञानिक अनुसन्धानबाट निस्केका निष्कर्षहरूलाई कार्यान्वयनमा लैजाने क्रममा खुलिएको संस्था हो यो। र महर्षि महेश योगी भन्ने बित्तिकै हामीले सन् 1941 देखि सन् 1953 सम्म जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीजीको स्वकीय सचिव हुनुहुन्थ्यो भनेर जान्न सक्दछौँ। हुनुहुन्थ्यो र उहाँ प्रयाग युनिभर्सिटीबाट विज्ञान उच्च शिक्षा हासिल गरेको र वेदका धेरैजसो सिद्धान्तहरूलाई, खास गरी योग र ध्यानलाई, योग र यज्ञलाई, योग र ध्यान त एउटै कुरा हो अन्ततोगत, अर्थात् ध्यान र यज्ञलाई उहाँले दशकौँसम्म वैज्ञानिक अनुसन्धान गराउनु भयो। त्यो अनुसन्धान गरिसकेको उहाँ के निर्क्योलमा पुग्नुभयो भने यो पृथ्वीमा दिगो शान्ति र अनि चिरस्थायी खालको सुखप्रद, शान्तिप्रद, आनन्ददायी समृद्धिको लागि चाहिँ वेदका 12वटा कार्यक्रमहरू चाहिँ सार्वजनिक गर्नुपर्छ भनेर वैज्ञानिक अनुसन्धान समेत गरेर ल्याउनु भयो। त्यसमा वैदिक ध्यान, हामीले जसलाई भावातीत ध्यान भन्छौँ, वैदिक कृषि, वैदिक शिक्षा जसलाई हामी चेतना आधारित शिक्षा भनेर भन्ने गर्छौँ, लगायतका कुराहरू छन्। वैदिक यज्ञको कुरा मैले अघि नै निवेदन गरेँ। 12वटा विधाहरूमा यो क्रियाशील छ। नेपालमा 4-5वटा विधामा हामी बढी क्रियाशील छौँ। र यसका लागि लागू गर्नको लागि हाम्रो सनातनी वैदिक मूल्य परम्परा जुन अनादिकालदेखि प्राचीन कालदेखि रहिआयो, त्यसलाई विज्ञानसित पनि परीक्षण र परख गरेर यसलाई लागू गर्ने क्रममा नेपाल महर्षि वैदिक फाउन्डेसनको आविर्भाव भएको हो। र हामी अहिले देशका 90वटा गुरुकुलमा गुरुकुल प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। त्यसमा हामीले एकजना भावातीत ध्यान शिक्षक हरेक गुरुकुललाई दिने गर्छौँ। र त्यसमा राष्ट्र शान्ति र विश्व शान्तिका लागि भनेर प्रत्येक दिन एउटा रुद्री गर्ने शर्तमा हामीले गुरुकुल प्रवर्धनात्मक रकम पनि हस्तान्तरण गर्ने गर्छौँ। यसरी गुरुकुलको प्रवर्धनको काममा निकै ठुलो योगदान पुगेको छ। थोरै हामीले सपोर्ट गर्दा धेरै स्थानीय रूपमा चाहिँ वेद रक्षाका लागि वैदिक सनातनीहरू क्रियाशील भएको अनुभूति हामीसँग छ। समय अभावले हामी त्यतातिर चर्चा नगरौँ। अर्कोतिर हामीले भावातीत ध्यानलाई पनि देशव्यापीकरण गर्ने क्रममा विस्तार गरिरहेका छौँ र 100भन्दा बढी भावातीत ध्यान शिक्षकहरूको उत्पादन यो संस्थाले गरिसकेको छ। आवासीय रूपमा 6 महिनासम्म बसेर यसको परीक्षण, प्रयोग र त्यसबाट सफल हुने अवस्था आउँछ। त्यति मात्र नभएर यज्ञको सन्दर्भमा हामीले ती गुरुकुलहरूमा राष्ट्र शान्ति र विश्व शान्तिका लागि 12 वर्षदेखि निरन्तर रूपमा 1331वटा रुद्री भएपछि महारुद्र हुन्छ। ती महारुद्र मार्फत गरिआएको परिप्रेक्ष्य हाम्रो पृष्ठभूमिमा छ। र हामीले वैदिक कृषिका लागि पनि केही कामहरू अगाडि बढाएका छौँ। र वैदिक ध्यानका सन्दर्भमा पनि जस्तो तिलिङ्गटार माविमा हामीले 1 करोडसम्मको लगानी गऱ्यौँ। नेपाल सरकारको तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेलको अगुवाईमा त्यहाँ अरू थप 1 करोड लगानी भएर एउटा ध्यानको एउटा ठुलो भवन पनि निर्माण भएको छ। त्यस्ता काममा पनि हामीले कहिलेकाहीँ मद्दत गर्ने गर्छौँ। ज्योतिषमती विद्यालय दाङमा हाम्रो चेतना आधारित शिक्षा लागू छ
नेपाली सेनाको स्कुल जुन आवासीय रूपमा सैनिक आवासीय विद्यालय भक्तपुर हो त्यसमा पनि हाम्रो चेतनावादी शिक्षा लागू थियो। कोरोना कालखण्डपछि त्यो फेरि पुनर्संयोजित गर्नुपर्ने खाँचो छ। यसरी हामीले विविध वैदिक विधामा चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ। जस्तै यहाँले वैदिक कृषि भनेर भन्नुभयो हैन, यो कस्तो प्रकारको कृषि? वास्तवमा हामीले बीजहरूलाई रोप्नुभन्दा पूर्वदेखि नै, किनभने नेपाल कृषि प्रधान देश हो हैन, तर पहिला जति हामीले यसलाई निर्यात गर्थ्यौं अहिले हामीले आयात गर्नुपर्ने अवस्था रहेको छ। यो वैदिक कृषि के हो र वैदिक कृषि वास्तवमा हाम्रो प्राचीन पद्धतिको अर्गानिक कृषि प्रणाली नै हो। त्यसमा वेदमा आधारित कुराहरू छ। पराशर कृषिको सम्बन्ध ऋषिले धेरै पहिलेदेखि लिएर आउनुभयो। यसलाई वैज्ञानिक परीक्षण गरिएको छ र म यहाँलाई छोटो रूपमा सङ्केत गरौँ, निवेदन गरौँ कि बिउ रोप्नु पूर्व पनि हामीले संस्कार गर्नुपर्छ। बिउ रोप्दा पनि यज्ञको विधि जोड्नुपर्छ। बिउ गोड्ने बेलामा पनि बिउलाई चाहिँ हामीले काट्ने बेला बाली उत्पादन भएर काट्ने बेलामा पनि यो प्रणाली छ। बिना मुहुर्त हामीले पहिला केही काम गर्दैनथ्यौँ नि त हैन। मुहुर्तमा अर्थात् असल मुहुर्तमा गरिएको कामले सधैँ सुफल दिन्छ। यो सिद्धान्तलाई कृषिका सबै अङ्ग उपाङ्गहरूमा लागू गर्छौँ। 7-8 प्रकारका वैदिक पूजा विधि, यज्ञ विधि चाहिँ वैदिक कृषि उत्पादन गर्नमा गर्नुपर्ने हुन्छ। समय अभावले त्यसको चर्चा हामी फेरि गरौँला। यस्ता क्रमहरूमा लाने क्रममा हामीले सानो एउटा प्रयोग चाहिँ गरेका छौँ। हामीले दक्षिणकाली नगरपालिकाको जहाँ बोसन पहिला भनिन्थ्यो, हामीले ब्रह्मानन्द सरस्वती ग्राम भनेर त्यसको नामाकरण नगरपालिकाबाट गराएका छौँ। त्यहाँ हामीले वैदिक कृषिको सुरुवात गरेका छौँ 15 रोपनी जमिनमा हैन। यसरी हामीले कति वर्ष भयो यो सुरु गर्न? यो मात्र 3 वर्ष भयो। 3 वर्ष हुँदैछ हैन। एक त हामी त्यहाँ आधुनिक मलको प्रयोग गर्दैनौँ। मलको प्रयोग गर्दाखेरि पनि हामी जडीबुटीहरूको पनि प्रयोग गर्छौँ हैन। त्यसपछि गएर हामीले गाईको मलको प्रयोग गर्छौँ। मैले अघि नै भने वैदिक विधान अनुसार पूजा आराधना र यज्ञ समेत गरेर गर्छौँ। त्यसबाट प्राप्त भएको तरकारी, त्यसबाट प्राप्त भएको अन्न, त्यसबाट प्राप्त भएको गोलभेडा नै पनि यति स्वादिष्ट हुन्छ कि त्यो हामी प्राचीन रूपमा अहिले गोलभेडाको वा अरू अन्नको स्वाद घट्दै गएको छ नि। शुद्ध स्वाद हैन, विशुद्ध स्वाद हैन, स्वस्थप्रद अर्गानिक विशुद्ध अर्गानिकको रूपमा चाहिँ वैदिक कृषिलाई लिनुपर्छ। समय सन्दर्भले वैदिक कृषिकै बारेमा पनि हामी एउटा सन्दर्भ फेरि चर्चा समय क्रममा मिल्यो भने गरौँला। यसले चाहिँ उपलब्धि पनि धेरै हुन्छ कि यो हैन? उपलब्धि पनि हुन्छ। खास गरी हामीलाई हाम्रो यसको क्वालिटी त भयो, क्वालिटी हुन्छ। क्वान्टिटीमा कुनै कमी हुँदैन। हामीले के ख्याल राख्नुपर्ने रहेछ भने हामीले माटोलाई बिगारिसक्यौँ, विषाक्त बनाइसक्यौँ। त्यो माटोलाई फेरि उर्वरा बनाउनका लागि चाहिँ केही समय 1-1.5 वर्ष लाग्ने रहेछ। त्यसपछि त फेरि उत्पादन जति चाहे त्यति बन्न सक्ने, अर्थात् हामीले जति चाहेको उपलब्धिमूलक नै हुने रहेछ। यसलाई कसरी विस्तार गर्न सकिएला भन्ने हैन? यसको लागि सबैभन्दा जिम्मेवार भनेको त हाम्रो राज्य नै अभिभावक हो। यसले आफ्ना नीतिहरूमा, यसले गर्ने प्रोत्साहनहरूमा, यसले गर्ने सहयोगहरूमा ध्यान दियो भने यसलाई पुनर्स्थापित गर्न सकिन्छ। हाम्रो प्राचीन पद्धति जुन वैदिक कृषि प्रणालीमा रहेको हो त्यसमा हामी आत्मनिर्भर थियौँ। यहाँले अघि नै सङ्केत गर्नु, निर्यात समेत गर्थ्यौँ। आज हामी त्यतातिर ध्यान दिइरहेका छैनौँ। अन्नका अथवा खानाकै कारणबाट हामीलाई रोग वृद्धि हुने स्थितिमा आइपुगेका छौँ। त्यतातिर राज्यले ध्यान दिनुपर्छ। सम्बद्ध हामी यता लागेका मान्छेहरूले पनि यसलाई गर्नुपर्ने धेरै कामहरू छन्। एउटा अन्न नै अन्न पानीको शरीर हैन, अन्न प्राण भनेर भनिन्छ नि। त्यही भएर अन्नलाई सुधार्यो भने सबै कुराहरू सुध्रिन आउँछ। जस्तो अन्न त्यस्तै मन हैन। मन अनुसार हैन कि अन्न अनुसार जस्तो मन हो, जस्तो खाए अन्न उस्तै हुन्छ मन हैन। त्यसकारण चाहिँ आहार अनुसार चाहिँ हाम्रो स्वास्थ्य, हाम्रो विचार हैन, हाम्रा प्रवृत्तिहरू, हाम्रा वैशिष्ट्यहरू हुन सक्छन्। त्यसैले गर्दाखेरिमा अन्नको शुद्धिकरणका लागि वैदिक कृषि आवश्यक छ। हामी त्यता नफर्की सुख छैन। त्यो चेतनाको विस्तार गर्ने काममा हामीले केही न केही सुरुवात गर्दैछौँ। जति चाँडै गरे त्यति नै हामीलाई नै थाहा, हामीलाई नै लाभ मिल्छ। यो भावातीत ध्यान भनेर भन्नुहुन्छ, ध्यान हैन? भावातीत ध्यानको सन्दर्भमा मैले निवेदन गर्ने, म भावातीत ध्यानको शिक्षक पनि हुँ। वास्तवमा यो वैदिक ध्यान नै हो जसलाई भावातीत ध्यानको प्रवर्तक भनेर वैज्ञानिक सन्त महर्षि महेश योगीलाई विश्व जगतमा मानिन्छ, हामी मान्छौँ। उहाँले के भन्नुभएको छ नि, यसको स्रोत ध्यानको प्रवर्तक त भगवान शिवलाई मानिन्छ हैन? हो हैन, ध्यानको प्रवर्तक चाहिँ शिवलाई मानिन्छ, हाम्रो परम्परालाई मानिन्छ। तर यसलाई वैज्ञानिक
अनुसन्धान गराएको नाताले भावाती ध्यानको प्रवर्तक महर्षि महेश योगीजीलाई भनिए तापनि उहाँको स्वयं स्वघोषित कुरा छ। सबै ध्यान शिक्षकलाई भनिराख्नुहुन्छ, पटक पटक उहाँका हजारौँ टेप छन्। 10,000 त उहाँका अङ्ग्रेजीमा टेपहरू सम्बद्ध छन्, 8,000 त हिन्दीमा टेपहरू छन्। हजारौँ टेप नसुनिकन भावाती ध्यान शिक्षक पास आउट हुँदैन। उहाँले पटक पटक भनेको कुरा के हो भने यसको रिसोर्स भनेको कृष्ण र अर्जुनकै बीचको संवाद हो, योगस्थ कुरु कर्माणि नै हो भन्नुहुन्छ हैन। मेरा गुरुदेवले सिकाउनु भयो, यो सनातन नारायण भगवानदेखि लिएर मेरो गुरुदेव जगद्गुरु शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीसम्म आउँदाखेरिको यो ध्यान हो। यसलाई वैज्ञानिक परीक्षण गर्ने काम मात्रै मैले गरेँ भन्ने काम उहाँले गर्नुभएको छ, भन्नुभएको छ। त्यसैले गर्दाखेरि चाहिँ भावाती ध्यान भावदेखि अतीत हुने कुरा हो, जहाँ भावना विचारको स्रोत जुन हामी भित्रै छ त्यो विचार र भावनाको स्रोतमा पुगेपछि जहाँ हामी विचार गर्न छोड्छौँ, हामी भावना गर्न सक्छौँ, स्वयं आनन्दित रहन सक्छौँ, निदाएका हुँदैन, हामी जागरुक हुन्छौँ। त्यो जागरुक रहने स्थितिमा पुग्ने एउटा विधि छ। त्यो सिक्नका लागि चाहिँ एउटा प्रशिक्षित भावाती ध्यान शिक्षकबाट 5 दिवसीय कार्यक्रम गर्नुपर्छ। त्यो कार्यक्रमबाट मात्रै त्यो टेक्निकलाई हामीले प्रयोग गरेर त्यो टेक्नोलोजीलाई वा त्यो प्रविधिलाई हामीले प्रयोग गर्न सक्छौँ। बिहान 20 मिनट साँझ 20 मिनट गरेर हामी योगस्थ हुन सक्छौँ, भावातीत हुन सक्छौँ, समाधिस्थ हुन सक्छौँ। अघि पछि हामी दिनभरि काम गर्न सक्ने हुन्छ। त्यसैले यसमा प्रवेश गर्नको लागि चाहिँ के गर्नुपर्छ? किनभने विभिन्न ध्यानका हैन, भावातीत ध्यानको सन्दर्भमा महर्षि महेशजी एउटा कथन छ, यहाँले भनेको प्रश्नमा आइहाल्छु। उहाँले के भन्नुहुन्छ भने सबै ध्यानहरू जेठ हुन् हैन, अनि तर भावातीत ध्यान जम्बो जेठ हो भन्नुहुन्छ कि उहाँले। छिटो, छरितो, सरल, सहज, स्वाभाविक रूपमा सुलभ हैन। सुलभको सन्दर्भमा भावातीत ध्यानको सन्दर्भमा हामीले देशभरिका गुरुकुलमा 90वटा गुरुकुलमा ध्यान सेन्टर र ज्ञान सेन्टरका रूपमा भावातीत ध्यान शिक्षकहरू उपलब्धता गराएका छौँ। सानो शुल्कको व्यवस्था हामीले गरेका छौँ अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत। र त्यसबाट मिल्ने लाभका बारेमा जसरी अमेरिकामा यो ध्यानका लागि $2500 दिएर हाम्रै नेपालीहरू त्यहाँ ध्यान सिकेर आएका अनुभव हामीसँग छन् हैन। विद्यालय पाउँछ भने हामी यहाँ चाहिँ हाम्रो ध्यान सेन्टरमा सबै वर्गलाई सबै हुने गरी हामी आवासीय रूपमा 2 दिवसीय भएर 5 दिवसीय बिहान साँझ गरेर 6,000 मा चाहिँ ब्रह्मानन्द सरस्वती ग्राम दक्षिणकाली 1 मा चाहिँ हामीले यो ध्यान सिकाइरहेका छौँ भने ध्यान सेन्टरहरूमा हामीलाई तोकिएको त 10,000 प्रति व्यक्तिको कुरा हो, तर कतिपय विद्यार्थीको सन्दर्भमा यो 5 दिवसीय हो। 4 दिनमा हामी यसलाई सिक्न सक्छौँ, सिकाउन सक्छौँ। आवास र भोजनको सहित आवासीय रूपमा बस्दाखेरिको कुरा रह्यो। भावातीत ध्यान शिक्षकहरूले ध्यान सेन्टरहरूमा सिकाउने क्रममा चाहिँ उहाँहरूलाई तोकिएको चाहिँ व्यवस्था चाहिँ 10,000 सम्म लिन सक्नुहुन्छ भन्ने हो। कतिपय ध्यान शिक्षकले अवस्था हेरेर त्यसको 50% छुट दिएर पनि ध्यान सिकाइरहनु भएको छ। विद्यार्थीहरूको लागि सुलभ गराएका छौँ हामीले। गुरुकुलमा सबै किसिमले भावातीत ध्यानलाई ध्यान शिक्षक मार्फत हामीले सुलभ अवस्थामा पुर्याएका छौँ अथवा निःशुल्क गराएका छौँ। यो स्थिति छ। त्यसै यहाँले भन्नुभयो गुरुकुलहरूमा भन्नुभयो, यो स्कुलहरूमा पनि यो हुन्छ नि? हो, स्कुलहरूमा हामीले स्कुलहरूमा जस्तै हामीले तिलिङघाटा र माविको ज्योतिषमतीको सैनिक आवासीय विद्यालयको कुरा गऱ्यौँ। अरू स्कुलहरूमा पनि अब हामीले यो बिस्तारै लैजाने कामको कार्ययोजनातिर अगाडि बढ्दैछौँ। राज्यले पनि यसलाई अलिकति सपोर्ट गरिदियो भने त देशव्यापी रूपमा लैजाने हामीसित म्यान पावर तयार भइसकेको छ। अब मैले एउटा निवेदन गरौँ, यहाँले प्रसङ्ग ल्याउनु भयो। ब्राजिलमा अहिले क्याबिनेटले त्यो निर्णय गरेको छ हैन। क्याबिनेटले गएर +2 सम्म चाहिँ यो ध्यानलाई अनिवार्य बनाएको छ हैन। संसारका धेरै जसो देशहरूमा यो ध्यानलाई चाहिँ एक किसिमले स्थानीय स्तरमा त्यति मात्र विद्यालय स्तरमा यसलाई सुलभ बनाएर लिएको छ। राज्यको नीतिले सम्बोधन गर्यो भने धेरै सजिलो हुने कुरा हो। यो हामीले किनभने नेपालको जुन यो राजनीतिक दलहरू हुनुहुन्छ यहाँ चाहिँ नेपाल र नेपालीको लागि भन्दा पनि आफ्नो व्यक्तिगत स्वार्थको लागि हुनुहुन्छ। त्यही भएर उहाँबाट आशा गर्नु चाहिँ हामीले अहिलेलाई चाहिँ असम्भव नै देखिन्छ। यहाँले चाहिँ स्कुलहरूसँग कन्सल्ट गरेर पनि यसलाई त्यो सोचमा हामी अगाडि छौँ, अलि विचार गर्दैछौँ। धेरै स्कुलमा जाने हाम्रो कार्ययोजना तयार हुँदैछ। अहिलेसम्म हामीले गरे जुन एउटा आफ्नो ध्यान शिक्षकहरूको जुन उत्पादन भएको छ, संस्था पनि बलियो हुँदै गएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी स्कुलहरूमा हैन, उच्च शिक्षा हासिल गरेर क्याम्पसहरूमा, +2हरूमा, विश्वविद्यालयहरूमा पनि कहीँ जोडिने क्रममा छ। जस्तो यहाँलाई मैले अनुरोध गरौँ, काठमाडौँ विश्वविद्यालयले हामीसित सम्झौता गरेर यो ध्यानलाई अप्लाई गरिसक्यो हैन। त्यसै गरी पोखरा विश्वविद्यालयसँग हाम्रो यस सम्बन्धी सम्झौता भएको छ।
त्यसले त पाठ्यपुस्तक बनाएर चाहिँ सुरुवात नै गरिसक्यो काठमाडौँ विश्वविद्यालयले। यस्ता कामलाई हामी अगाडि बढाउने होला। त्यो स्कुल र क्याम्पसहरूबाट आफूले हजुरहरूको संस्थाले गएर गर्न सकेको खण्डमा यो प्रभावकारी होला र चाँडै यसले विस्तार गर्ला हैन। अब हामीले सरकारको मुख ताक्न थाल्यो भने हैन, सरकारको मुख ताकेको भए त हामी जुन स्थितिमा अहिले छौँ त्यो नै हुने थिएन। महर्षिजी के भन्नुहुन्छ भने कलेक्टिभ कन्सियसनेस अर्थात् सामूहिक चेतनाले राज्यलाई पनि बदल्नुपर्छ। त्यस अर्थमा हामीले भीष्म प्रतिज्ञा लिएर यो काम अगाडि बढाएका छौँ। भनौँ न आज 5600 जना वैदिक बटुकहरूको उत्पादन गर्नलाई चाहिँ हामीले प्रेरकको भूमिका त निर्वाह गऱ्यौँ, त्यहाँ ध्यान त सिकायौँ। त्यो कामले चाहिँ त्यस क्षेत्रमा ध्यानको मान्छेको निकै ठुलो आकर्षण बढ्न थाल्यो। त्यसबाट जब लाभ मिल्यो त्यस क्षेत्रका स्कुलहरूमा पनि अब जाने हामी सोच बनाउँदैछौँ। देशव्यापीमा यो बढ्दै गएपछि यो सामूहिक चेतनाको कुरालाई राज्यका अङ्गहरूले पनि यसलाई आखिरी स्वीकार गर्ने अवस्था आउँछ। जस्तो मैले यहाँलाई निवेदन गरौँ, अहिले स्वास्थ्य सचिव हुनुहुन्छ हरिप्रसाद मैनालीजी, उहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो नवलपरासीमा। त्यो बेलामा उहाँले चाहिँ विदेशमा गएर यो भावती ध्यानको प्रभाव र आकर्षण देखेर म जिल्लाका सबै हाकिमहरूलाई 5 दिनसम्म बिहान चाहिँ उपस्थित गराउँछु, सानो शुल्क रहेछ, बाहिर धेरै महँगो रहेछ, म यो सिक्न चाहन्छु, ल्याइदिनुहोस् भनेर हामी त्यहाँ गएर ध्यान सिकाएका थियौँ। निकै उत्साह उहाँले आएर पनि फेरि महालेखा नियन्त्रक हुनुभयो, महालेखा होइन नियन्त्रण कार्यालयको उहाँ प्रमुख हुँदाखेरिमा चाहिँ त्यहाँको सबै कर्मचारीलाई आह्वान गर्नुभयो र 40-50 जनालाई भावती ध्यान सिकाउनु भयो हैन, गरिराख्नु भएको छ। अहिले उहाँको चाहिँ कस्तो छ यसमा? उहाँको धेरै पोजिटिभ कुरा पाएका छौँ। उहाँले सुरुमा गरेको ध्यानको प्रभावकै आधारमा आफ्नो कार्यालयको मातहतमा रहेको कर्मचारीलाई त्यो अवसर दिनुभयो नि त। मैले यहाँलाई निवेदन गरौँ, डाक्टर ऋषि कुमार काफले हैन, किडनीको डाक्टर हुनुहुन्छ, यही ध्यानको बारेमा कान्तिपुरमा बोलिदिइराख्नु भएको थियो हैन। हामीले देखिरहेको डाक्टर भोला रिजालले ध्यानको बारेमा गरिराख्नुहुन्छ। हामीले थुप्रै डाक्टरहरू हुनुहुन्छ यस्ता। मनिषा कोइरालाले हामीलाई चाहिँ भावती ध्यानको एउटा विशेषाङ्क हामीले सार्वजनिक गरेका थियौँ स्टाफ कलेजमा, त्यसलाई करिब 1.5 वर्ष लाग्यो थियो सम्पादन गर्न मलाई। त्यो बेलामा उहाँलाई पनि एउटा वक्ताका रूपमा बोलाएको थियौँ। हामी भावती ध्यानी हुनुहुन्छ भने हामीलाई थाहा थिएन। उहाँले उद्घोष गर्नुभयो कि मलाई जब क्यान्सर भयो भन्ने थाहा भयो म हडबड आएँ पनि, अब यसलाई म जित्न सक्छु भन्ने भावनालाई मैले उपाय खोजी गर्दै गएँ। म भावती ध्यान सिक्न पुगेँ। भावती ध्यान सिकेर भावती ध्यान नियमित गर्ने क्रम र मैले गरेको उपचारको क्रमले गर्दा आज म क्यान्सर जित्न सकेँ भनेर उहाँले सार्वजनिक गर्नुभएको थियो। यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ, जस्तै डाक्टर जयराज आचार्यको परिवार उषा आचार्यले पनि ध्यान हामीसँग मागेर गर्नुभयो। थुप्रै हुनुहुन्छ ध्यान गर्नु। यसको अन्य ध्यान भन्दा यसको चाहिँ कस्तो विशेषता चाहिँ के हो? यो भावती ध्यान र अन्य ध्यानहरूको सन्दर्भ भन्नुपर्दा मैले निवेदन गर्ने कुरा के भने संसारमा रिनाउन्स भन्छौँ नि अङ्ग्रेजीको भाषामा, लोकप्रसिद्ध विश्वविख्यात भएका ध्यानीहरूको के अरे ध्यानी भन्दा पनि ध्यानहरूका प्रकारहरू 28 प्रकारका ध्यानहरू छन्। ती 28 प्रकारका ध्यानहरूको अफिट सिद्धि सबैकोले आत्मसाक्षात्कार नै हैन, योगस्थ नै हुने, समाधिस्थ नै हुने हो भन्ने कुरामा हामी कहीँ प्रश्न राख्नुपर्ने ठाउँ छैन। तर त्यसलाई चाहिँ कसरी त भन्ने कुरामा विधि सरल भयो, सहज भयो, स्वाभाविक भयो भने छिटो छरितो रूपमा आजको विज्ञानको युगमा, आजको प्रविधिको युगमा एउटा प्रविधि हामीले सहज रूपमा पायौँ भने सजिलो हुन्छ भन्ने अवस्थामा रिजल्ट पनि तत्काल देख्नु पर्यो। अमेरिकन हार्ट एसोसिएसनले यो भावती ध्यानको बारेमा छाप लगाइदिएको छ हैन। किन लगाइदियो भन्दाखेरिमा उसले सन् 2006 देखि सन् 2011 सम्म चाहिँ संसारका सबै ध्यानको प्रभाव मुटुमा के पर्छ, स्वास्थ्यमा के पर्छ भनेर अरबौं खर्च गरेको रहेछ। भले यो महर्षिले गरेको होइन, महर्षिको महाअभियानले गरेको होइन, ध्यानका प्रभाव गर्ने क्रममा चाहिँ मुटुका गम्भीर बिरामीलाई पनि 82% चाहिँ राहत लाभ दिने काम भावती ध्यानले टिएमले गर्छ, अर्थात् ट्रान्सडेन्टल मेडिटेसनले गर्छ भनेर उसले भनिदियो हैन। त्यसैले आज संसारका 230 भन्दा बढी वैज्ञानिक अनुसन्धान गरेका अनुसन्धान र विश्वविद्यालयहरूमा 700 भन्दा बढी वैज्ञानिक अनुसन्धान गरिएको यो ध्यान हो। आज हामी विज्ञानले पनि प्रमाणित भएका कुरामा चाँडो विश्वास गर्ने युगमा प्रवेश गरेका छौँ। यतातिर यो सुलभ पनि स्थिति छ भने अर्कोतिर मनको स्वभावलाई सहज रूपमा चाहिँ हामी योगस्थ भन्ने विधि चाहिँ ध्यान शिक्षक मार्फत गर्न सक्छौँ। भनेपछि यो धेरै रोगहरूमा पनि प्रभावकारी छ। वास्तवमा हामीले रोग नै निर्मूल गर्नलाई भावती ध्यान सिक्न आउनुहोस् त भन्दैनौँ, तर त्यसको प्रभावको सन्दर्भ हामीले के देखाएको छौँ भने चिन्ता, घबराहट, बेचैनी, मान्छेहरूको निम्ति अनिद्रा
हैन यस्ता चीजहरु त पूर्ण रूपमा निको भएको छ ब्लड प्रेसर हाई भएका मान्छेहरुको सुधार भएको अवस्था देखिएको छ रिसर्चहरुले बताएको छ अमेरिकन हार्ट एसोसिएसनले ब्लड प्रेसरको हाईलाई यसले चाहिँ बडा लाभ दिन्छ भनेको छ हामी अनुसन्धान गराउने संस्थाका मान्छेहरु पनि हरेक कुरालाई अनुसन्धान जान्छौं यो एउटा टेक्नोलोजी हो महर्षिले चाहिँ टेक्नोलोजी प्रदान गर्नुभयो र यसलाई संसारभरिका वैज्ञानिक संघ संस्थाहरुमा यसलाई चाहिँ परीक्षण प्रयोग गर्ने काम धेरैचोटि गर्नुभयो र प्रमाणित भएर 7 वटा भोल्युम छन् यो वैज्ञानिक अनुसन्धान गरेका 600 वटा अनुसन्धानहरुको 7 वटा ठूला भोल्युमहरु छन् जहाँ कि त्यो जसले पनि गरे प्रयोग गर्दा त्यही भेट्छ हैन त्यसैले जस्तो म आज यहाँले मलाई अन्तर्वाद लिइरहेको बेलामा म के निवेदन गर्छु भने म अहिले 60 वर्ष चलिरहेको छु म 60 वर्षको उमेरमा पनि मैले 18 घण्टा म खटिरहेको छु यो भावातीत ध्यानकै प्रभाव हैन त्यसकारण चाहिँ भावातीत ध्यान जसले चाहिँ प्रयोग गरेपछि लामो समयमा बस्नु नपर्ने बिहान 20 मिनेट साँझ 20 मिनेट बसे पुग्छ त्यसो भए अन्य विधाहरु पनि भन्नुभयो यहाँले 12 वटा विधा भन्नुभयो हैन त्यो सन्दर्भमा के पर्छ हैन भावातीत ध्यान त ध्यानसित सम्बन्धित कुरा रह्यो चेतनवादी शिक्षासित सम्बन्धित रह्यो अनि वैदिक कृषिको कुरा मैले निवेदन गरेँ महर्षि वास्तुको कुराहरु वैदिक रूपमा रहेको स्थापत्य वेदलाई वैज्ञानिक अनुसन्धान गरेर यसलाई चाहिँ टेक्नोलोजी दिने काम भएको छ वैदिक सुरक्षा भन्ने कुरा पनि छ वैदिक रक्षाको कुरा पनि छ यसमा युद्ध नगरिकन बारुद र बमको बन्दुकको प्रयोग नगरिकन युद्ध आउनै नदिने विधि पनि हाम्रो वैदिक विधामा रहेछ त्यसको पनि विधान छ जस्तो नेपाली सेनाको तत्कालीन कर्णेल जितेन्द्र कार्कीले त्यसको बारेमा निकै लेखहरु लेखिराख्नुहुन्छ हाम्रो भावातीत ध्यानी पनि हो यस्ता गरेर 12 वटा विधाहरु छन् जस्तै यहाँले युद्धको कुरा यहाँले निकाल्दाखेरि हैन अहिले विश्वभरिमा धेरै ठाउँमा युद्धहरु चलिरहेका छन् हजुर यी सबै युद्धहरुलाई चाहिँ हामीले यो अध्यात्मको उसबाट चाहिँ हामीले शान्त गर्न सक्ने अथवा यसलाई निर्मूल यसलाई चाहिँ हटाउन सक्ने कस्तो यो के उपायहरु हैन मैले अनुसन्धानका सन्दर्भमा आएका कुराहरु निवेदन गर्नु सान्दर्भिक हुन्छ भन्ने ठान्छु खास गरेर गएको डिसेम्बरको 29 तारिखदेखि जनवरीको 13 तारिखसम्म नेपालबाट 500 जना ध्यानीहरु संसारको 139 राष्ट्रका 11400 ध्यानीहरु हामी हैदराबादमा थियौं 15 दिवसीय भावातीत ध्यान लामो ध्यानका लागि त्यो ध्यानको एउटै मात्रै उद्देश्य के थियो भने त्यो बेला युक्रेन र रुसको युद्धले विश्व युद्धको स्वरूप लिन्छ कि भन्ने त्रास मनोवैज्ञानिक त्रास संसार फैलिएको बेलामा महर्षिको अन्तर्राष्ट्रिय टिमले विगतमा गरेको आफ्नो अध्ययन अनुसन्धान र प्रयोगको आधारमा यसलाई विशुद्धको स्वरूप दिन हुन्न र हामी ध्यान बसौं भनेर 15 दिवसीय ध्यान गरिएको थियो सुरुकै दिन यसको अन्तर्राष्ट्रिय चेयरपर्सन अनि यसका प्रमुख सारथी प्रोफेसर डाक्टर टोनी नादरले भन्नुभएको थियो यो रुस र युक्रेनको युद्धलाई शान्ति वार्तामा लाने प्रस्ताव चाहिँ चीनबाटै आउनेछ 3-4 महिना भित्रैमा घोषणा गर्नुभएको ध्यानको सुरुको दिनमा पछि आएर बीबीसीले हैन अन्तर्राष्ट्रिय सञ्चार माध्यम त्यही कुरा भनिरहे विश्वयुद्धको स्वरूप लिँदैन भनेर उहाँले 15 वटा घोषणा गरेका कुराहरु मैले अहिले सुन्छु ओहो यस्तो प्रभाव रहेछ उहाँले वैज्ञानिकले गर्ने प्रयोग र परीक्षण धेरै ठूलो अनुसन्धान धेरै ठूलो कुरा रहेछ भन्ने मलाई पनि अनुभूति भएको छ त्यति मात्र नभएर सन् 1984 मा वाशिंटन डीसी मा महर्षिजीले चाहिँ त्यहाँ बढेको अपराध आत्महत्या दुर्घटना मुद्दामा विस्तार भएको स्वास्थ्य गिरावट आएपछि अमेरिका जस्तो शक्तिशाली राष्ट्रको राष्ट्रपति चिन्तित भएको बेलामा 3 महिनासम्म 8000 ध्यानीहरुले गरेको ध्यानपछि यो अपराध दर चाहिँ 60% घटाउन सकेमा पनि म ठूलो प्राइज दिन्छु भन्ने उहाँको मनोविज्ञानलाई ख्याल राख्दाखेरिमा चाहिँ 82% घटेको रहेछ र महर्षिलाई $24 मिलियन प्राइज दिएर महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालयको जग्गा किनेको घटना पनि छ त्यसैले यस्ता प्रयोगहरु चाहिँ महर्षिको अभियान ध्यानबाट भइरहेको छ मैले अघि नै भने यज्ञको सन्दर्भमा आज हामी बढी चर्चा गरौँ भन्ने खोज्दै छौं कि महर्षि महेश योगीका गुरुदेव ज्योतिर्मठका शंकराचार्य ब्रह्मानन्द सरस्वतीले सन् 1944 मा यमुनाको तटमा 2000 ब्राह्मण राखेर 1 महिनासम्म कोठियम लगाएर 10000 लाई कर्ता बनाएर संकल्प नै के गर्नुभयो भन्दा म यज्ञ सकिएको 3 महिना भित्र यो विशुद्ध रोक्न सक्छु भनेर ईश्वर आराधना गर्नुभयो उहाँले त्यो घोषणा गरेको कुरा लाइभ भन्ने म्यागजिनले प्रकाशित गरेको रहेछ त्यसको भिजुअल पनि हामीले स्विजरल्यान्डबाट लिएर आएर सुनिरहेका छौं कि ध्यानले यज्ञले यस्ता ठूला प्रभाव लिइरहन सक्ने भएको हुनाले महर्षि निरन्तर रूपमा शान्ति र समृद्धिका लागि दिगो शान्तिका लागि
काम गरिरहेको संस्था हो। अन्तर्राष्ट्रिय रूपमा त्यो छ भने नेपालमा हामीले यो काम गर्दैछौँ। अहिले म अलिकति सन्दर्भ यतातिर लान चाहन्छु कि यो महर्षिजीको जुन यो यहाँ हामीले तस्बिर देख्छौँ, नेपाल टु लिड द वर्ल्ड भनेर, यो महर्षि म यसैको बारेमा कुरा गर्न खोजिरहेको थिएँ। हजुरले यो जुन नेपाल टु लिड द वर्ल्ड भनेर भनेको छ होइन, यो चाहिँ कुन सन्दर्भमा होइन, कहिले केका लागि बोलिएको? धेरै राम्रो प्रश्न सोध्नु भएको छ। म एकदम हार्दिक धन्यवाद साधुवाद निवेदन गर्न चाहन्छु। वैज्ञानिक सन्त महर्षि महेश योगीजी शङ्कराचार्यको शोकी सचिव भएको कुरा मैले अघि नै निवेदन गरेँ। म आफै वैज्ञानिक भएको पनि निवेदन गरिसकेँ, म दोहोऱ्याउन चाहन्न। उहाँको विश्वव्यापी रूपमा प्रभाव चाहिँ वैदिक विज्ञान र आधुनिक विज्ञानलाई सँगसँगै हिँडाल्ने उहाँको जुन एउटा संयोजनकारी भूमिका संसारमा देखिएको थियो, त्यसलाई प्रभावमा देखेर तत्कालीन अवस्थामा 2031 सालको कुरा हो यो। यहाँ मैले एउटा तस्बिर देखाउँछु। यहाँ एकातिर नाट्य सम्राट बालकृष्ण हुनुहुन्छ, अर्कोतिर योगी नरहरिनाथ हुनुहुन्छ, पूर्णप्रसाद ब्राह्मण हुनुहुन्छ, तत्कालीन राजगुरु हुनुहुन्छ। टोली खेलमा खास गरी खुला मञ्चमा आएर उहाँले 2 दिनसम्म सम्बोधन गर्नुभयो। भावाती ध्यान पनि एयरफोनद्वारा 25,000लाई ध्यान सिकाउनु भएको घटना रहेछ 2031 सालको कार्तिकको 23 र 24 गते। यो घटना उहाँले यो प्रस्तुत गरिरहँदाखेरि चाहिँ नेपालमा यो टेलिभिजनको अहिले सुलभता हामीले पाइरहेका छौँ नि। यो त 2042 सालबाट स्टार्ट भएको हामी सबैलाई थाहा छ। भने उहाँले 31 सालमै स्वयंको डाँडामा अस्थायी टावर खडा गरेर जहाजबाट 500 थान टेलिभिजन दिएर आएर मेरा कुरा नेपालको नारायणी दरबारमा राजा रानीले पनि सुनुन्, त्यहाँका उच्च अधिकारीले पनि सुनुन्, सिंहदरबारका उच्च अधिकारीले पनि सुनुन्, आम नेपालीले पनि सुन्नु। टेलिभिजनबाट उहाँले प्रस्तुति गरेको घटनावधि ऐतिहासिक एउटा चाहिँ हाम्रो लागि गौरव गर्ने विषयवस्तु छ। त्यस बेलामा उहाँले के भन्नुभयो भने यो त वेदको आविर्भाव भूमि हो, अर्थात् वेद यहीँ देखिएको, यहीँ भेटिएको। दष्टा ऋषिहरूले वेदको शाश्वत प्रणालीलाई यहीँ भेटे। यसर्थ चाहिँ नेपालले चाहिँ शान्ति र समृद्धिका लागि यहीँबाट चाहिँ सम्मुख घोष गर्न सक्छ। संसारको जुनसुकै कुना भएको हिंसा, हत्या, आतङ्कलाई पनि जिम्मेवारी नेपालले यस अर्थमा लिनुपर्छ कि यहाँ त्यस्तो खालको ज्ञान प्रणाली छ जुन ज्ञान प्रणाली प्रयोग गर्दा संसारका सबै हिंसा, हत्या, युद्ध समेत रोकिन सक्छ। त्यसैले नेपाललाई पूर्ण शान्त रहनुपर्छ। त्यो शान्त रहनका लागि नेपालले संसारको शान्तिको राजधानी नेपाल हुनुपर्छ। विश्वको नेतृत्व नेपालले गर्न सक्छ। त्यो ज्ञान यहाँ छ भनेर उहाँले उद्बोधन गर्ने क्रममा आफूलाई समेत प्रस्तुत गरेर स्विजरल्यान्डबाट 1000 थान जति छापेर आफ्नो शरीरभरिको नेपाल टु लिड द भन्ने प्रस्तुत गरेर ल्याउनु भयो। यो यहाँ मात्रै भन्नुभएको रहेछ। विश्व सम्मेलन भएको थियो 12 वर्ष अगाडि दिल्लीमा, त्यहाँ पनि यो प्रस्तुत गरियो र संसारभरि नै यो कुरा प्रचारित रहेछ। खास गरी महर्षिको अन्तर्राष्ट्रिय महाअभियान जुन संयुक्त राष्ट्रसङ्घको महासभा अन्तर्गत रहेका सबै देशहरूमा उहाँहरूको गतिविधि ठुलो र सानो स्तरमा छ। त्यहाँ नेपालले नै विश्वको नेतृत्व गर्न सक्छ भने महर्षिको कथन चाहिँ यसका अगुवाहरूलाई चाहिँ सबैलाई ज्ञान दिलाइएको रहेछ। त्यसैले गर्दाखेरि चाहिँ महर्षिजीले यो ज्ञान मात्रै भन्नु भएन, यो वचन मात्रै प्रस्तुत गर्नु भएन। 2048 सालमा आइपुग्दा त दोस्रो जननिर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई 12 गुणा लेखेर यो नेपाल टु लिड द वर्ल्ड सिद्ध गर्ने कार्यक्रम दिनुभयो। आधारभूत कार्यक्रम यी हुन् है, 2टा मात्रै लागू सुरु गर्नुहोस्। नेपाललाई अर्गानिक देशमा घोषणा गर्नुहोस्। नेपालको गरीब निर्माण गर्ने कार्यक्रमको जिम्मा म लिन्छु। नेपालीहरूले यहाँ उत्पादन भएको अन्न, फलफुल, तरकारी नेपाली उपभोग गरून्। बेचबिखन गर्ने कुरा चाहिँ सस्तोमा दिनु जरुरी छैन। म 5 विकास क्षेत्रमा गएर त्यसको खरिद गरिदिन्छु र युरोप र अमेरिकामा लगेर डलरमा बेचिदिन्छु र त्यसको राष्ट्रिय आम्दानी 6 गुणा वृद्धि हुने गरी नेपालमै आम्दानी दिन्छु। नेपालका प्रति जग्गाहरू चाहिँ उपभोग गर्न सकिन्न भने मलाई चाहिँ त्यसको भोगाधिकार दिनुहोस्। नेपाली जनतालाई म रोजगारी यहीँ दिन्छु। उहाँले एउटा भन्नु, त्यति मात्र उहाँले भन्नु भएन, प्रस्ताव राख्नु भएको थियो। लिखित रूपमा पत्र चाहिँ दीपक प्रकाश मास्कोटा मात्रै प्रस्तुत गर्नु भएको रहेछ। अनि त्यति मात्र नभएर उहाँले के भन्नु भने पशुपतिनाथको 10 किलोमिटर भित्र मलाई त्यस्तो ठाउँ उपलब्ध गराइदिनुहोस्, संसारको टलेस्ट टावर, सबैभन्दा अग्लो टावर चाहिँ वास्तुसम्मत रूपमा बनाउँछु, मजबुत रूपमा। त्यसमा 11,111 ब्राह्मण राखेर नित्य म चाहिँ वैदिक गर्छु। संसारको जुनसुकै कुनामा रहेको द्वन्द्व, हिंसा, युद्ध समेत रोक्न सकिन्छ। मैले वैज्ञानिक परीक्षण गरेको छु। यस्ता कुरा सार्वजनिक रूपमा लेखेर कार्यकारी प्रमुखलाई दिएर पठाउने महर्षि महेश योगीजी नेपाल आएको अहिले 50 वर्ष हुँदैछ। त्यो स्वर्ण महोत्सवको सन्दर्भ पारेर मैले अघि भनेको भावातीत ध्यानको अन्तर्राष्ट्रिय कार्यक्रम 11,400 को ध्यान भएको हैदराबादमा
विश्वका सारा वैदिक अगुवाहरूलाई नेपालका अध्यक्ष दीपकराज बाँसुवाले प्रस्ताव राखेर भन्नुभयो, म महर्षिको स्वर्ण महोत्सव कुनै आश्रम निर्माणका लागि होइन, कुनै आफ्नो अक्षयकोष निर्माणका लागि होइन, नेपालको दिगो शान्ति र विश्व कल्याणका लागि र व्यक्तिहरू जो सङ्कल्प लिन्छ उनीहरूको चाहिँ आत्मकल्याणका लागि, आत्म उद्धारका लागि एउटा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ म गर्न चाहन्छु भनेर ताली बजाएर अनुमोदन भएको थियो। र हामीले देशव्यापी रूपमा 12 वर्षदेखि गरिआएको यज्ञलाई उद्यापन पनि गर्नुपर्ने, 1111 ब्राह्मण राखेर चाहिँ यो यज्ञलाई चाहिँ एउटा निर्णायक रूपमा एउटा पोजिटिभ रूपमा चाहिँ देशमा फेरि सकारात्मकताको एउटा बिहानी आओस् भन्नलाई सङ्कल्प गर्ने गरी यो यज्ञ गरिएको छ। हामीलाई विश्वास विश्व कल्याण विराट महायज्ञ हो। यसमा चाहिँ 1111 ब्राह्मणहरू रहनुहुन्छ, त्यसमा सबै भावातीत ध्यानीहरू हुनुहुन्छ र सिद्धि सूत्र प्रयोग गरेका सिद्ध साधक बटुकहरू हुनुहुन्छ। सिद्ध साधक बटुक र भावातीत ध्यानीहरूबाट गरेको नेपालको पहिलो यज्ञ हुँदैछ र यसको उद्देश्य पनि राष्ट्र शान्ति र विश्व कल्याण समेत भएको हुनाले, अर्थोपार्जनको नभएको हुनाले यसको उद्देश्य पनि अलि बढी नै मानवतावादी छ हैन। यो कल्याणप्रद यज्ञ हुँदैछ। यो सधैँ आँट्न सकिने भगवानले, ईश्वरले अथवा यज्ञपुरुष भगवानले हामीलाई निमित्त बनाउनु भएको अनुभूति हामीलाई मिलेको छ। यसमा हामीले के भनेका छौँ भने यो यज्ञमा सबै सहभागी हुनुहोस्, सक्नुहुन्छ कर्ता नै बन्न आउनुहोस्, 5000 सम्म कर्ता बन्नुहोस् भनेर हामीले आह्वान सार्वजनिक गरेका छौँ। र सामान्यभन्दा सामान्य व्यक्तिले पनि श्रद्धा भएको मान्छेले 5555 ल्याएर रूपकको कर्ता बन्न सक्नुहुन्छ, रुद्री षडङ्ग रुद्री र चण्डीको कर्ता बन्न सक्नुहुन्छ। 11000 सङ्कल्प गर्नेले चाहिँ रुद्राभिषेकको कर्ता बन्न सक्नुहुन्छ। 51111 सङ्कल्प गर्ने लघुरुद्रीको कर्ता बन्न सक्नुहुन्छ। संस्थाको आजीवन सदस्य पाउन सक्नुहुन्छ। हामी दान माग्न गरेर आह्वान गरिरहेका छैनौँ। तपाईँको कल्याण भयो, आफ्नो कल्याण भयो, विश्व कल्याण हुन्छ। अन्त भला तो जगत भला हैन। उद्धरेत आत्मनात्मानं नात्मानं वसादयेत आत्मैव ह्यात्मनो बन्धु रात्वै परिपुरात्मनः। गीताको 6औं अध्यायको 5औं श्लोक श्रीकृष्णको वचन छ। अर्थात् गर्नु उद्धार आफैले, आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र, आफै हो शत्रु आफ्नो। आफ्नो कल्याण गर्नलाई यज्ञ सबभन्दा भरपूर। भगवत गीताको त्यसको अध्यायको 10 श्लोक, 11 श्लोक, 14 श्लोक, 15 श्लोकमा कृष्णले यज्ञ सम्बन्धी व्यवस्था शास्त्रीय वचन र प्रमाणिक रूपमा दिनुभएको छ हैन। देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परम भावयन्त परम श्रेयस भावस्यत। 3 अध्यायको 11 श्लोकमा भगवान ब्रह्माजीले यो सृष्टि गर्ने क्रममा मानव र यज्ञको सृष्टि सँगै गर्नुभयो। मानिसका सद कामनाहरू पूर्ताल गर्न र समृद्धि हासिल गर्नलाई यज्ञको माध्यम अपनाउनुहोस्। अनि लोकपाल देवतालाई रिझाउने काम यज्ञ मार्फत चाहिँ वैदिकहरूले गरून् अथवा मनुष्यहरूले गरून्। र यसरी गर्दाखेरिमा चाहिँ देवताहरूले चाहिँ उनीहरूको इच्छा पूर्ताल गरून्। व्यवस्था अनादिकालदेखि अखण्डित रूपमा सृष्टिक्रम चाहिँ शान्ति र समृद्धिका साथ मानिस शान्त रहेर समृद्ध जीवन बिताउन सक्छन्, आनन्दप्रद जीवन बिताउन सक्छन्। मानिस असन्तुष्ट हुन आएको होइन, अशान्त हुन आएको होइन, आनन्दमय जीवन जिउन आएको भनेर किटानी व्यवस्था दिए बमोजिमको एउटा प्राचीन वैदिक महाअनुष्ठान हामीले गर्न खोजिरहेका छौँ। यो महायज्ञमा हामीले 21 गतेको 10:30 बजे शोभायात्राको शुभारम्भ गरेका छौँ। भिरकुटी मण्डपमा राखेका छौँ। भिरकुटी मण्डपको जुन बगैँचा छ त्यहाँ 13 साल र 16 सालमा ठुला यज्ञहरू पनि भएको रहेछ। अब यो राजधानीको काठमाडौँको लगभग एउटा सेन्ट्रल पोइन्ट जस्तो, ब्रह्मस्थान जस्तो पनि देखियो। महर्षिजीले खुला मञ्चमा आएर ध्यान सिकाउनु भएको उनलाई अन्तर्राष्ट्रिय रूपमा रहेका वैज्ञानिकहरू, अन्तर्राष्ट्रिय ध्यानीहरू 70 भन्दा बढी आउँदै हुनुहुन्छ। उहाँहरूलाई भद्रकाली हुँदै गएको शोभायात्रामा सहभागी गराउने कार्ययोजना पनि हाम्रो छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले यो रोजेका छौँ। त्यसो त यो काठमाडौँ उपत्यकाभित्र नै पाशुपत भूमि हो भन्ने हाम्रो शास्त्रीय प्रमाण पनि छँदैछ। त्यसैले गर्दा हामी यो कार्यक्रममा जुटिरहेका छौँ। हामीले सार्वजनिक आह्वान गरिरहेका छौँ र यो एउटा महायज्ञलाई भव्य, सभ्य र दिव्य रूपमा, भव्य र सभ्य मात्रै होइन, दिव्य रूपमा एउटा आध्यात्मिक मार्ग अर्थात् त्रिताप मुक्तिका लागि हैन, आदि भौतिक ताप हैन, आदि दैविक ताप, आध्यात्मिक तापलाई मुक्त हुनका लागि यज्ञको अनुष्ठान भर गर्ने हाम्रो प्रणाली पनि छ। त्यति मात्रै होइन, हाम्रो सन्दर्भमा त अर्को रमाइलो अझै हामीले सधैँभरि गौरव गर्ने विषयवस्तु चाहिँ नेपाल भोटको युद्धको सन्दर्भमा जङ्गबहादुर राणाको पालामा पशुपतिको विश्वरूपामा एउटा कोटिहोम 1 महिनासम्म गरेर गएपछि गरिएको युद्ध दिग्विजय हासिल गरेको घटना पनि रहेछ। 2022 सालमा राजा महेन्द्रले अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक रूपमा अनावश्यक दबाव आयो भन्ने अनुभूति भएपछि शिवको देश यो, शिवले यहीँ ल्याए थिए सृष्टिको पहिलो बिहान भन्ने राष्ट्रकविको भावना जुन छ त्यो हाम्रो वैदिक भावना पनि हो।
त्यसलाई चाहिँ अतिरिक्त गरिसकेपछि त्यो समस्याको समाधान भएको थियो। कुनै नसल्टिएका समस्याहरू वैदिक विधि अनुसार गरिएका एक दुईवटा समस्याहरूको समाधान भएका घटनाहरू हाम्रो जुन संस्कारमा छन् त्यसलाई पुनः बिउजाउनका लागि जानुपर्ने छ। आज यज्ञको सन्दर्भमा आश्रम बनाउने नाउँमा हैन, विद्यालय बनाउने नाउँमा, बाटोघाटो बनाउने नाउँमा एक किसिमले कतै व्यापार चल्ने हो कि पैसाको अर्थोपार्जनको लालच राखिने हो कि भने यज्ञको विधि खण्डित हुन थालेको अनुभूति जुन आम हामी सनातनीहरूलाई आएको छ, त्यसलाई अँध्यारोको अथवा अस्पष्टताको अधुरोपनलाई चाहिँ एउटा उज्यालोले विस्थापित गर्ने क्रममा पनि हामीले विधिसम्मत यज्ञ गर्न खोजेका छौँ। र हाम्रो सादर निवेदन छ, मान्छेले आज आफूले आफैलाई विश्वास गर्न नसकेर, आफूले आफूलाई श्रद्धा गर्न नसकेर, आफैले आर्थिक रूपमा अभाव भयो भनेर पेट्रोल खन्याएर जलाएका घटनाहरू हाम्रो टेलिभिजनका पर्दामा प्रकट भइरहेका छन्। आज देशको कुनै पनि गाउँपालिका, कुनै पनि नगरपालिका, कुनै पनि महानगरपालिका, देशको कुनै पनि कुनामा आत्महत्या नगरेको वर्ष कहीँ छैन। आजभन्दा दर बढिरहेको छ। देशव्यापी रूपमा 20-30 वर्ष अगाडि नेपालमा कहीँ आत्महत्याको घटना नै सुनिँदैन थियो। हामी साक्षी छौँ। हाम्रा अघिल्लो पुस्ता अझै धेरै त्यसको शाश्वत अनुभव गर्नेहरू हुनुहुन्छ भने यसलाई सुधार गर्ने राष्ट्रिय रूपमा राजनेताहरूले, राज्यका सञ्चालकहरूले, धार्मिक सांस्कृतिक क्षेत्रका अगुवाहरूले, सामाजिक अभियन्ताहरूले गरेका प्रयासहरू निष्फल भइरहेको अवस्थामा वैदिक महाअभियानमा जुटेको एउटा संस्थाले यस्ता काममा किन अग्रसर नहुने भनेर हामी अगाडि लागेका छौँ। हामी निमित्त मात्रै हो। यसका लागि आम श्रद्धावान नेपालीहरूको यसमा चाहिँ सहभागिता होस्, यसमा चाहिँ संलग्नता होस् भन्ने हामी चाहन्छौँ। र दोस्रो कुरा म यसले सँगसँगै निवेदन गर्न आवश्यक सम्झेको छु कि हामीले 2075 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानको ठुलो हलमा राष्ट्रपतिबाट उद्घाटन गराएर राष्ट्रिय सभागृहमा 3 दिवसीय त्रिदिवसीय आधुनिक विज्ञान र वैदिक विज्ञानको महासम्मेलन पहिलो गरेका थियौँ। वैज्ञानिकहरू आगमन भएको हुनाले यो पटक पनि उल्लेख्य रूपमा हैन 70 भन्दा बढी वैज्ञानिकहरूको आगमन भइरहेको अवस्थामा बेललाई यो त हजुरबाको ज्ञान रहेछ, हामी त नातिको ज्ञान भएछौँ आधुनिक वैज्ञानिकले भनिरहेको अवस्थामा के भन्नुहुन्छ त? आम नेपालीहरूले त्यो कुरो ज्ञान प्रदान उहाँहरूले गर्नुहुन्छ, हामीले श्रवण गर्नु ज्ञान पाऊँ भन्नका लागि यज्ञकै थलोको सभाको ठाउँमा हामीले 1 बजेदेखि 4 बजेसम्म आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो महासम्मेलन गर्दैछौँ। त्यसैले यो एउटा महाअनुष्ठान ईश्वरको अनुकम्पाले हामीलाई ठुलो स्केलमा कार्यक्रम गर्न प्रेरित गरिरहेको छ। यहाँले प्रतिष्ठित समाचार माध्यम, त्यसमा भक्ति दर्शन र आध्यात्मिक टेलिभिजन नेपालको यस मार्फत यी कुराहरू राख्ने जुन एउटा अवसर हामीलाई मिलेको छ, त्यसमा पनि गौरवको बोध भइरहेको छ मलाई। जस्तो कि यहाँले भनिरहँदाखेरि अहिले यो हाम्रो चाहिँ समाजमा व्यापक रूपमा चाहिँ महायज्ञ यहाँले अलिकति छेडी पनि सक्नुभएको छ होइन। यज्ञहरू भइरहेका छन्, कोटी होम भनेका छन्, विभिन्न गरेका छन्, अर्थ सङ्कलन गरेका छन्, त्यहाँनिर विभिन्न प्रकारका एउटा अपवादहरू हुन्छ नि, गर्न हुने नहुने अथवा चाहिँ त्यसको तालमेल मिलेको नमिलेको भनेका विभिन्न कुराहरू चाहिँ चर्चामा पनि आइरहेका छन्। यसमा चाहिँ यसलाई यो सही हो भनेर कसरी चाहिँ यहाँले बुझाउन चाहनुहुन्छ? होइन, वास्तवमा कुनै पनि काम गर्दाखेरिमा चाहिँ संस्थाको वा व्यक्तिको वा संस्थाको नियत के छ त्यसमा भर पर्ने रहेछ। र दोस्रो कुरा के छ भने वैज्ञानिक सन्त महर्षि महेश योगीजीले एक ठाउँमा के भन्नुभएको छ भने तपाईँ अँध्यारो छ भने नतालिनुहोस् न, त्यसको नकारात्मक टिप्पणी गर्न लाउनुहोस्। एउटा पानसको बत्ती भयो भने बालिदिनुहोस्, मैनबत्ती भयो भने बालिदिनुहोस्, लाइट छ भने स्विच अन गरिदिनुहोस्, अँध्यारो आफै भाग्छ। त्यसलाई धेरै चर्चा गरेर आफू बेचैनीमा फेरि आफ्नो ब्याक गियरमा नजानुहोस् भन्नुहुन्छ। त्यति मात्रै नभएर उहाँले के भन्नुहुन्छ भने कहीँ एउटा नराम्रो काम भइरहेको छ, समाजले त्यसमा आकार लिइरहेको छ, वेद विरुद्धका काम भएका छन् होइन, विधिसम्मत कामहरू नभइरहेका छन्, वेदको ईश्वर आराधनाको क्रममा फेरि ईश्वर आराधनासँग अर्थोपार्जनको काम भइरहेको छ भने त्यसको चर्चा होइन, त्यसको चर्चा गर्न भन्दा, त्यसको चर्चा गरेर हामीलाई उत्पादकको दिन भन्दा त्योभन्दा राम्रो काम गरेर देखिएपछि समाजमा अर्को प्रभाव पनि आउँछ भनेर उहाँ भन्नुहुन्छ। आम जनमानसले चाहिँ कसरी विश्वास गर्ने? किनभने विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूले यस्ता क्रियाकलापहरू गर्नुभएको छ, उहाँहरू चाहिँ अब समर्पित भएर जानुभएको छ होइन, त्यहाँनिर लगानी पनि गर्नुभएको छ, दान पुण्य पनि गर्नुभएको छ, तर त्यसको प्रतिफलहरू जुन भने रूप अनुरूपको भइरहेको पनि छैन होइन। उहाँहरू चाहिँ दिग्भ्रमित भइरहेको अवस्था छ कि कुन चाहिँ सही हो कुन चाहिँ गलत हो? वास्तवमा यहाँले भनेको कुरासित विमति राख्ने ठाउँ छैन। आज हाम्रो
समाजमा यो एउटा पारिवारिक रूपमा चाहिँ एउटा हाम्रो समाजमा एक खालका यस्ता प्रवृत्तिहरू एक प्रकारले मौलाइरहेका छन्, एक प्रकारले भने दुष्प्रवृत्तिहरू अघि बढिरहेको स्थिति छ। त्यो स्थितिलाई समाधान गर्नका लागि विधिसम्मत रूपका उपायहरू अवलम्बन गर्ने हो भने र समाजमा यद्ददाचरति श्रेष्ठस्तत्त देवे तरो जनः सहित परमाणु कुरुते लोकस्तदनु वर्तते, श्रेष्ठ कर्महरू अगाडि आएर उपस्थित गराइएन भने त्यसले अरू धेरै विकृति विसङ्गति लिन सक्छ भन्ने कुरालाई पनि नेपाल महर्षि वैदिक फाउन्डेसनले आत्मसात गरिरहेको छ। अर्को कुरा के छ भने हामीले देशव्यापी रूपमा 90वटा गुरुकुलमा सधैँ वेद सानैदेखि पढाइरहेका सात्विक त्यो पनि ब्रह्मचारीहरू 1000 जना ल्याउँदैछ। 10-20 जना पण्डित ल्याउने वा 100 जना पण्डित लिएर आएर पनि यज्ञ गर्न खोज्दैन। एउटा ईश्वरकै अनुकम्पाले एउटा ठुलो तपस्याको रूपमा यज्ञ गर्दैछौँ। यो यज्ञ गर्नलाई चाहिँ तपाईँहरू श्रद्धा भएको मान्छेहरू प्रत्यक्ष कर्तामा सहभागी हुनुहोस् भने, होइन भने यज्ञको दर्शन गर्न आउनुहोस्, नभए श्रवण गर्नुहोस्, त्यसबाट नै त्यो कुरा सिद्ध हुनेछ। कतिपय अवस्थामा पत्रकार मित्रहरूले सोधेको हामीले पहिलो पत्रकार सम्मेलन गरिसक्यौँ। हाम्रो आदरणीय अध्यक्षले भन्नुभएको थियो कि यस्ता प्रश्नहरूको जवाफका लागि यहाँहरूलाई विश्वास हाम्रो कुरामा लाग्दैन भने कमसेकम यो यज्ञ राम्ररी हेरिदिनुहोस्, नजिकबाट आफूलाई अवलोकन गर्न आइदिनु, त्यो पनि ठुलो पुण्यको काम हुनेछ। एउटा मात्रै सद्विचार लियो भने पनि अरू 100वटा सद्विचार, हामी त एउटा असद्विचार लिँदाखेरिमा 1000वटा असद्विचारतिर गएर पनि समस्या भएको यो स्थिति छ। यसलाई चाहिँ हामी सबै मिलेर यसलाई चाहिँ यो पर्दा हटाउनै पर्छ, किनभने यसले हाम्रो वैदिक सनातन मूल्य पद्धतिमाथि नेपालको शान्ति र समृद्धिका लागि, नेपालको सामाजिक सद्भावका लागि, पारस्परिक समझदारीका लागि, सामञ्जस्य वृद्धिका लागि, सबैले सबैलाई मिलेर हिँडौँ भन्ने भावनाका लागि, विश्व बन्धुत्वको लागि केही न केही काम गर्नुपर्छ। सुरुवात त गरौँ, होइन? एउटा ठुलो महाअनुष्ठानबाट गरौँ भनेर हामीले प्रयास गर्दैछौँ। यहाँले गर्नुभएको त सराहनीय छ, होइन? यसलाई एकदम यहाँहरूलाई नमन पनि छ। तर पनि यो आम जनमानसलाई चाहिँ कसरी बुझाएर यतातिर आकर्षित गर्न सकिन्छ हामीले प्रयास गर्दै जाने हो, होइन? हामीले प्रयास गर्दै जाने मात्रै हो। प्रयासको सन्दर्भमा पनि मलाई एउटा महाकवि देवकोटाको कविता आयो। हुन त म सानोतिनो कवि हुँ, मेरो कविता भनिनँ मैले। उहाँले प्रयासको सन्दर्भमा के भन्नुभएको छ नि, प्रयासका पत्थरमा नदीसरी बहन्छु हाँसे म तरङ्गले भरि, म पोखरी झैँ उही ठाउँ जम्दिन छ शुद्ध यो जीवनको सबै कण, होइन? प्रयास गर्दै गएपछि एउटा नयाँ सम्भावना, नयाँ उज्यालो, नयाँ आत्मबल प्रकट हुन्छ। ईश्वरले सधैँ दिगभरित हुने वातावरण दिनुहुन्न। प्रकृति व्यवस्थाले पनि नयाँ नयाँ सृजन गर्छ भने नयाँ नयाँ कामतिर हामी जानुपर्छ। नयाँको अर्थ के भने शाश्वत नवीनतातिर जानुपर्छ, शाश्वत नवीनतातिर जानुपर्छ। यसमा चाहिँ आम जनमानसले पनि के सही के गलत भन्ने कुरा चाहिँ बुझ्नुपर्ने चाहिँ छुट्याउनुहुन्छ। किन जनतामा जुन एउटा जागरुक चेतना आएको छ, प्रश्न राख्न सक्ने जनता त भयो नि त, होइन? राम्रो भएन भन्न सक्ने त भयो नि त, प्रतिक्रिया आयो नि त। त्यसलाई पनि राम्रो रूपमा लिनुपर्छ, किन त्यसले चाहिँ सुधारिनेहरूलाई सुधारिने मौका दिन्छ। नसुधारिएकाहरू आफै त्यो जनमानसबाट ओझेलमा पर्दै जान्छन्, उनीहरू किनारा लाग्दै जान्छन्, नदीको प्रवाहमान गति अगाडि बढ्दै जान्छ, होइन? नदी किनारा उगारी र पारी उनीहरू भइरहन्छन्। त्यसैले हामीले वैदिक असतोमा सद गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमाएको धारामै हामी बहनुपर्छ। अर्को बाटो छैन। कसैले नराम्रो गर्यो भन्दैमा हामी अपालिएर फेरि राम्रो काम गर्न पनि निरुत्साहित हुनु त भएन नि त, होइन? राम्रो कामको लागि व्यक्तिहरूले पनि राम्रोसँग सोचेर सहभागी हुनु पर्यो, बुझेर सहभागी हुनु पर्यो। आफूले प्रष्ट नबुझिकन कसैले भने दान पनि नदिनुहोस्, आफूले प्रष्ट नबुझिकन दान पनि नदिनुहोस्, आफूले प्रष्ट दिनु पर्यो, आफूले प्रष्ट नभइकन कर्ता पनि नहुनुहोस्, होइन? कुनै पनि काममा लाग्दाखेरिमा यो राम्रो हो कि नराम्रो हो भन्ने कुरा शान्त मस्तिष्कले सोचेर मात्र निर्णय गर्नुहोस्। त्यसको भन्दा अर्को भरपर्दो विकल्प छ जस्तो हामीलाई लाग्छ। त्यसो भए यहाँ महारुद्रीको उद्यापन भन्नुभएको छ, यो चाहिँ चलिरहेको छ, होइन? हामीले मैले अघि नै निवेदन गरेँ 12 वर्षदेखि चाहिँ गुरुकुलमा चलिरहेको महायज्ञलाई
हामीले चाहिँ महारुद्र हैन 1331 वटा रुद्री भएपछि महारुद्र हुन्छ, हामीलाई थाहा भएकै कुरा हो। त्यसलाई अब हामीले त्यो बिसौनीमा राखेका छौँ। अब यतातिर देशभरिका गुरुकुलहरू ल्याउनलाई नैमित्तिक रूपमा गर्ने कामहरू त्यहाँ नियमित गरेर अब त्यहाँबाट आउनुपर्ने बटुकहरूको सन्दर्भमा नजिक पनि आयो नि, हामीले त्यसलाई चाहिँ अब रोकेका छौँ। यो महारुद्रपछि फेरि हामी देशव्यापी रूपमा त्यो यज्ञलाई समय मिलाएर मुहुर्त मिलाएर फेरि सुरुवात गर्ने हाम्रो सङ्कल्प छँदैछ। 12 वर्ष त गरिसक्यौँ भने फेरि पनि गर्नुपर्छ। त्यसले कहीँ न कहीँ यज्ञहरूले चाहिँ बिस्तारै यो हो हामीसँग बिग्रिरहेको परिस्थिति अझै धेरै कति बिग्रन्थ्यो होला भन्ने पनि लाग्छ हैन। बिस्तारै विश्वमा नेपाल लगायत सबै देशहरूमा र विश्वमा नि शान्ति छाउने छ भन्नेमा विश्वस्त हुनुहुन्छ? वास्तवमा के हो भने हामीले जुन लेभलको काम, जुन स्तरको काम, जुन आयतनको काम गर्छौँ त्यसले त्यही आयतनको काम गर्ने हो हैन। हामी नजिकै राखेको बत्तीले जसरी हामीलाई ताप दिन्छ, टाढा रहेकोले प्रकाश मात्रै दिन्छ। हामीले यहाँ यो काम गर्दैछौँ भने यो महायज्ञ गर्दाखेरिको नेपालको नेगेटिभिटी र यो महायज्ञ गरिसकेपछिको 6 महिनापछिको नेगेटिभिटी धेरै तल जानेछ। हामी के भन्दैनौँ भने यसले कम्प्लिटली सबै चिज हैन एकैचोटि चाहिँ ल्याउँछ भन्दैन, तर हामीले यहाँ उद्देश्य राखेका छौँ राज्य पनि यति अलोकप्रिय भयो, राज्य व्यवस्था पनि लोकप्रिय होस् भन्नको सङ्कल्प गरेर सङ्कल्प पनि शुद्ध चाहिँदो रहेछ। यसमा राज्यको यो सरकारको तर्फबाट कतिको सहभागिता अथवा चासो भयो? राज्यको सन्दर्भमा हामीले यो संस्कृति मन्त्रालयबाट हामीले निवेदन गरेका छौँ। मलाई त राज्यका नीति निर्माताहरूप्रति नै दया लागेर आयो कि यत्रो ठुलो महायज्ञमा गर्दा राज्यको संस्कृति मन्त्रालयले चाहिँ अनुमति पत्र चाहिँ दिन्छौँ हामीले चाहिँ अलिकति पनि पत्रम पुष्पम गर्न सक्ने बजेटै छैन, यसरी छुट्याएकै छैन, छुट्याउन नमिल्ने गरी नीति बनाएको छौँ भनेपछि हामी कहाँ पुगिरहेका छौँ भन्ने दया पनि लाग्यो, आक्रोश आउनु पर्ने ठाउँमा दया लाग्यो। हामी कुन प्रवृत्तितिर गइरहेका छौँ यो एउटा पक्ष हो। मैले राष्ट्र नेपालको त्यसकारण चाहिँ वैदिकताको जुन मूल भावभूमिमा आएको यो राष्ट्रको सदा स्वतन्त्र गोरक्षक वैदिक सनातनीहरूको यो मुलुकमा हैन यति टिटलाग्दो अवस्थातिर नीति निर्माताहरू पुगिरहेका छन्, आत्महत्याको बाटोमा गइरहनु भएको रहेछ भन्ने भएर आत्महत्याको बाटोतिर नजानुस् भनेर दया गर्न खोज्यो। त्यसैले यज्ञको सन्दर्भमा हामीले बुँदाहरू बनाएका छौँ। 9वटा हजुर ठिक छ, म एकदमै संक्षेपण गर्छु। यी 9वटा बुँदाहरू मध्ये मान्छेका प्रवृत्तिहरू हरेकका मनबाट बाहिरिउन्, अन्ततोगत्ता राष्ट्रको राज्य व्यवस्था पनि लोकप्रिय होस् भन्ने सम्मका सङ्कल्प हामीले गरेका छौँ। त्यसलाई 3टा प्रकृतिमा गरेका छौँ, सङ्कल्प गर्ने वा सङ्कल्प नगरे पनि यज्ञप्रति सद्भाव राख्ने हरका मन मस्तिष्कलाई एउटा अभिष्ट सङ्कल्प सिद्धि हुने, राष्ट्रको शान्ति दिगो शान्तिलाई बल पुग्ने, विश्व कल्याणलाई पनि एउटा प्रक्षेपण बलियो गरी गर्न सक्ने यो महायज्ञ छ। यो यज्ञ हामीले सधैँ आँट्न सक्ने विषयवस्तु होइन, ईश्वरको अनुकम्पाले यस्ता कामहरू कहिलेकाहीँ हुने हो। यसले अवश्य पनि नेपाललाई चाहिँ आध्यात्मिक सन्दर्भमा जुन एउटा बादल लागेको छ हैन, हाम्रो चाहिँ अमृतमय एउटा चाहिँ चिन्तनमा चाहिँ एउटा नकारात्मक भावधारा आएको छ, यसलाई चाहिँ विस्थापित गर्ने चाहिँ हाम्रो विश्वास हो र यो कामले नेपालको दिगो शान्ति र समृद्धिका लागि चाहिँ ब्रेकथ्रुको काम नै गर्छ भन्नेमा हामी ढुक्क छौँ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद छ। अन्तमा के भन्न चाहनुहुन्छ? म अन्तमा एकदमै आम नेपाली जनमानस जो श्रद्धाको समाज हो हाम्रो, मैले एउटा सन्दर्भ ल्याउन सकेँ। महाकवि लक्ष्मीप्रसाद एउटा नाम लिएँ मैले। शाकुन्तल महाकाव्य लेख्ने क्रममा मैले धेरै कुरा राख्दिनँ, एक श्लोक कुरा राख्छु। वेद व्यासले कलम चलाएको शकुन्तला दुष्यन्तको कथा, पौराणिक कथा। कालिदासले कलम चलाएको अभिज्ञान शाकुन्तलममा मैले नेपालबाट एउटा कविले शाकुन्तल महाकाव्य दुष्यन्त र शकुन्तलाको राखेर एउटा आध्यात्मिक महाकाव्य किन लेख्न पर्यो भन्ने सन्दर्भमा एउटा सुरुमा एउटा कविता राख्नु भएको रहेछ। त्यो हाम्रा लागि पनि प्रेरक छ र सान्दर्भिक छ भन्ने मलाई लाग्छ। उहाँले के भन्नु रहेछ भने, बिर्सेका पुरुखा रुखा हृदयका सुखा झिना सन्तति, हामी दुर्बल ऋण खाडल खनी हल्ला सबै सम्पत्ति, फालेका कलिकाल कल्मसबली गर्दा सनै खलबली, श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौं नि जानै ढली,
श्रद्धा भक्ति विहीन भई मुटु जली लाग्यौं नि जानै ढली। 60 वर्ष अगाडि 70 वर्ष अगाडि उहाँले नेपालमा अब श्रद्धा भक्ति विहीन अवस्थातिर जाँदैछ, त्यसलाई बिउजोस् भनेर एउटा साहित्य क्षेत्रमा उहाँले गर्नुभयो भने हामी यो महायज्ञ नेपाली समाजको श्रद्धा भक्ति बिउजाउने एउटा घटनाक्रमका लागि विकास होस् भनेर सङ्कल्प गरिएको महायज्ञ हो। यसमा यहाँहरू श्रद्धासाथ श्रद्धावान हुनेले खुसीले हैन शैक्षिक रूपमा सङ्कल्पकर्ता बन्न पनि सक्नुहुन्छ। नभए यज्ञको शोभायात्रामा 10:30 बजे भिरकुटी मण्डपबाट हुने कार्तिकको 21 गते शोभायात्रामा सहभागी भएर पुण्य लाभ कमाउन पनि सक्नुहुन्छ। त्यति मात्र नभएर यज्ञमा राष्ट्रिय र अन्तर्राष्ट्रिय वैदिक विद्वानहरू आधुनिक वैज्ञानिकहरूले पनि यो वेद रक्षाका बारे बोल्नुहुनेछ। त्यसको कुरा सुनेर पनि आफूलाई ज्ञानबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। यज्ञको दर्शन गरेर लाभ मिल्ने कुरामा संस्कार रहेको हाम्रो नेपाली समाजलाई आफैलाई झकझोर गर्ने, आफूलाई जागरुक बनाउने, आफूलाई ज्ञानवान बनाउने। मैले अघि नै भने असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमाएको जुन हाम्रो सनातन पथ हो त्यो बाटोमा लाग्नलाई एउटा महासत्सङ्ग पनि यसमा हुने हुनाले सहभागी हुनुहोस्। यसको समय कार्तिकको 21 देखि कार्तिकको 25 गतेसम्म 5 दिवसीय दिव्य महाअनुष्ठान हुँदैछ। बिहान हामी 7 बजेदेखि 1 बजेसम्म यज्ञमा सहभागी हुन्छौँ। 1 देखि 4 बजेसम्म हामी आधुनिक विज्ञान र वैदिक विज्ञानको महासम्मेलनमा सहभागी हुन्छौँ र 5 बजेदेखि 7 बजेसम्म हामी फेरि सत्सङ्ग प्रस्तुत गर्छौँ, प्रवचनको प्रस्तुति गर्छौँ। बिहान 5, 5:30 बाट हामीले भावातीत ध्यान र योगासनहरू गराउँछौँ निःशुल्क रूपमा। योगासन सबै निःशुल्क हुन्छ, त्यहाँको श्रवणहरू कार्यक्रमहरू सबै निःशुल्क हुन्छ, प्रवेश सबै निःशुल्क हुन्छ। तर महायज्ञमा चाहिँ कर्ता बन्नेहरूलाई मात्रै कर्ताको घेरामा चाहिँ प्रवेश गर्न दिन्छौँ, त्यति मात्र। अरू दर्शक गर्ने काम सबैले पाउनुहुन्छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। म पनि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सम्पूर्ण श्रोताबिनलाई हाम्रा यी कुराहरू सुनिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। जय गुरुदेव। दर्शक आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँको हरेक पल शुभ होस्। नमस्कार। भक्ति संवाद।